Sivaro, chapeti kuma, chakpate kanchi, mailanu maili, asivaro tahai, mopful in the go ama, miratar fabataja telephone malahiri rakno bayakota, asivaro tahai, sapailai, jativani tapale, sat sayok, mayangarin, jatinam agar bonnetu, java sayogarin the ni, tavadere kusilaxa. Lungmani hipsero nam langmai bille mikwane tharo ho e aningwa tungille Pirati kodori bandhu jastu lagyo mutu sangamutu satu jastu lagyo jihale rahiryo kiyo mana vita maya ko sagarma dubu jastu lagyo an ande bhandikang tho makri radhang ba sapogin hopswang abhep malana lana laho नानीले भविष्यमा के गर्छिन् भन्ने हामीलाई आशा लागेको छ अलिक उनको पारिवारिक पनि अलिकति समस्या छ पापा मुङलान भासिएको फर्किनु भएको छैन भाषा कला संस्कृतिको शान हाम्रो पहिचान अहिले हेर्दै हुनुहुन्छ यहाँहरुकै सिमिक्लुङ दर्पण प्लीज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला सेवार नमस्कार हाम्रो यो सिमिक्लुङ अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम प्रिय दर्शक श्रोताहरूमा म गायक सङ्गीतकार यादन शर्माको तर्फबाट र आज हामी सकेसम्म हिजै गर्ने भनेको जो अहिले निकै भाइरल हुनुहुन्छ मांगेना लिम्बुज्यू हाम्रो मिडिया वा संसारहरूमा उहाँको के सुटिङका र के रेकर्डिङका विशेष कामले काठमाडौँ आउनुभएको छ उहाँ उहाँसँगै चर्चित गायक सङ्गीतकार लेखनाथ चेम्जोङज्यू उसले जो उहाँ नानीलाई गाइड गरिराख्नु भएको छ आज मात्र हामी होटल तपोवनमा आज चाहिँ हामी मांगेना सङ्गीत सहयोग कोषको तर्फबाट र हाम्रो फक्ताङ हाम्रो सिमिक्लुङ दर्पण युट्युब च्यानलको तर्फबाट हामी संयुक्त रूपमा उहाँलाई स्वागत गर्दैछौँ स्वागत गरिसकेका छौँ र यतिखेर हामी उहाँहरूसँग केही कुराहरू यहाँ समक्ष गर्ने हामी सिलसिलामा छौँ यतिखेर उहाँलाई म स्वागत गर्दछु सर्वप्रथम त मांगेना लिम्बु अहिले जो हाम्रो आम मिडिया सञ्चारमा एक किसिमको भाइरल हुनुभएको छ मांगेना लिम्बुजीलाई म स्वागत गर्छु हाम्रो यो सिमिक्लुङ अनलाइन टिभीमा थ्याङ्क यू नमस्ते अनि त्यो सँगै चर्चित गायक सङ्गीतकार लेखनाथ चेम्जोङजीलाई पनि म स्वागत गर्दछु यो हाम्रो सिमिक्लुङ अनलाइन टिभीमा धन्यवाद नोगेन सिमिक्लुङ हाम्रो
अनलाइन टिभीलाई अनि हाम्रो जुन हाम्रो यो जो माङ्गेना सङ्गीत सहयोग कोष हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु. धन्यवाद छ तपाईँहरू दुवैजनालाई. हाम्रो काठमाडौँको यो अब राजधानी भनिन्छ, तर अहिले यो नेताहरूको जो अवस्थाहरू हेर्दाखेरि राजधानी त नसोला, तर पनि हामी राजधानी मानेर हामी बसिराखेका छौँ. धुलै भए पनि, अभाव भए पनि अहिले पेट्रोलको एकदम सर्टेज छ, हामी एक किसिमको बन्धक छौँ. यसको बावजुद पनि जीवन दिनचर्या हामी चलाइराखेका छौँ. र यतिखेर माङ्गेना लिम्बुजीलाई म सोध्न चाहन्छु, तपाईँलाई काठमाडौँ तपाईँको फर्स्ट टाइम होला पके पनि, काठमाडौँ कस्तो लाग्यो हजुरलाई? रमाइलो, खुसी पनि लाग्यो. तपाईँलाई उता झापा माङ्सिबुङ रमाइलो कि यता काठमाडौँ रमाइलो लाग्यो तपाईँलाई सबभन्दा? मेरो जन्मेको ठाउँ चाहिँ माङ्सिबुङ हो, त्यसैले गर्दाखेरि मलाई माङ्सिबुङ मजा आउँछ. काठमाडौँ चाहिँ तपाईँ किन आउनुभयो, के गर्न आउनुभएको छ? काठमाडौँ गीत रेकर्ड गर्न र त्यो सुटिङ गर्न आएको. सुटिङ गर्न आउनुभयो. कुन गीत सुटिङ हुँदैछ तपाईँको थाहा छ? मेरो देशलाई बचाउन. यो कसको डुएट सङ कि कस्तो गीत हो यो तपाईँहरूको? यो मनिष लिम्बुको गीत हो. तपाईँलाई म अभिनय गर्ने एउटा अवसर पाउनु भएन. यतिखेर तपाईँले यो अनलाइन हेरेर बसिरहनुभएका दो दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउनुहोस् न त. तपाईँ काठमाडौँ भर्खर आउनु भएको छ, कस्तो गीत लिएर आउनु भएको छ त काठमाडौँमा तपाईँले? मेलिना राईको गीत गाउँदैछु. कम्बर माथि पटुकी पटुकी माथि घैला घैलामा कुवाको पानी पानी खाने न्यू पानी दौ चल काटी बेमानी मैं प्यारी हो कि रे समीरो जबानी मैं प्यारी हो कि रे समीरो जबानी फुकै देऊ कि त मोहनी माया के अझै कसी देऊ आलीमा बस्ता शरीमा राख मनैमा बसी देऊ यो पहिलो माया लाएकी मैले नजानी नजानी मै राम्री हो कि रे समीरो जवानी मै राम्री हो कि रे समीरो जवानी. थ्याङ्क यू. यस्तो राम्रो गीत गाउनुभयो, कसले सिकायो तपाईँलाई यस्तो राम्रो गीत गाउनु? यो चाहिँ मलाई लेखनाथ सर र मम्मीले सिकाउनु भएको. यतिखेर मेलेनाजीको यति मिठो गीत गाइदिनु भयो, मेलेनाजीलाई यो हाम्रो अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? भिडियो हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला. उहाँलाई मेलेनाजीलाई पनि अनुरोध गर्नुहुन्छ. र मेलेनाजीलाई भेट्न मन लाग्छ कि लाग्दैन? मन लाग्छ. मेलेनाजी कस्तो लाग्छ तपाईँलाई? राम्रो राम्रो हुनुहुन्छ है. राम्रै स्वर पनि छ, राम्रै मान्छे पनि. म फेरि पनि तपाईँमा एकछिनमा फर्किँदैछु. यतिखेर म जो काठमाडौँसम्म डोर्याएर ल्याउनु भएको छ गायक सङ्गीतकार मिठो स्वरका धनी जो लेखनाथ चेम्जुङज्यू, उहाँलाई म फेरि पनि यो हाम्रो सिम्पलो अनलाइन टिममा स्वागत गर्दै, नानीको जो अहिले गीत रेकर्डिङ र सुटिङको क्रममा ल्याउनु भएको छ भन्ने कुरा सुनेको छु, के हो खासमा लेखनाथ चेम्जुङज्यू? हजुर, उहाँको विशेष अहिले आउनु परेको चाहिँ हामीले भिडियोको लागि नै हो, भिडियो सुटिङको लागि, अनि साथसाथै नानीको गीत रेकर्ड पनि छ, अनि प्रेस मिटको लागि होइन, सबैसँग पत्रकारहरूसँग भेटघाटको लागि ल्याएको हो नानीलाई. अनि कस्तो हुँदैछ नानीको अब अहिले सङ्गीत जो माङ्गेना सङ्गीत सहयोगको समिति अहिले जो खडा भएको छ, जो अहिले जो गठन भएको छ, अनि के प्लानिङ छ तपाईँहरू अब कसरी चाहिँ अगाडि बढ्ने, यो कोषलाई कसरी अगाडि बढ्ने, के छ सङ्गीत सहकोषको जो अध्यक्ष जो उहाँ संयोजकज्यू पनि हुनुहुन्छ उहाँसँग के कुरा गर्नेछ, तर तपाईँले के कुरा हामी राखेँ यहाँलाई? विशेष त अब हामीले माङ्गेनाको लागि होइन एउटा कोष
कोष एउटा टिम बनाएको छु बनाउनु भएको छ दाइहरूले त्यसमा म पनि छु त्यस नानीको लागि हामी टिमवर्क भएर काम गर्दा राम्रो हुन्छ जस्तो लागेर नै हामीले यो सल्लाहमा अहिले अगाडि बढिरहेको छौँ र सक्दो अब तपाईँहरूले हेरिरहनु भएको छ यो टिमलाई होइन तपाईँहरूले पनि सहयोग गर्नुहोस् होइन उहाँहरूको हातमा हात तपाईँहरूले पनि साथ दिनुहोस् म यही भन्न चाहन्छु अवश्य पनि फेरि मङ्गेना लिम्बुजीतिर म फर्किन्छु सबभन्दा पहिले मैले दमकमा आएर तपाईँको इन्टरभ्यू लिएको थिएँ तपाईँलाई याद छ याद छ है अनि तपाईँ धेरै लजाउनु भएको थियो लजाउँदा लजाउँदै पनि धेरै गीतहरू गाइदिनु भएको थियो है त्यतिखेर त फेरि कस्तो डर पनि लागेको थियो के फर्स्ट टाइम त्यो पनि फर्स्ट टाइम है डर लाग्यो तपाईँलाई होइन अहिले त धेरै खुल्नु भएको छ धेरै अहिले चाहिँ मलाई पनि आनन्द लाग्छ त्यतिखेर मैले तपाईँको इन्टरभ्यू लिइरहँदा मलाई पनि धेरै पीडा भएको थियो किनभने तपाईँ खुल्नु नै भएन होइन तपाईँलाई फकाउँदै गर्दै लिइरहँदाखेरि मलाई पनि धेरै अप्ठ्यारो लागेको थियो तर आज त मलाई धेरै आनन्द भइराखेको छ तपाईँले यति खुलेर गीत गाइदिनु भएको छ खुलेर यसरी जो दर्शक श्रोताहरू समक्ष बोलिराख्नु भएको छ मलाई धेरै खुसी लागेको छ अब फेरि एउटा गीत सुनौँ न त एउटा लिम्बु गीत सुनौँ त अब हुन्छ यो चाहिँ लेखनाथ चेम्जाङज्यूको गीत हो म गाउन जान्दछु आज लुङ्मानी सेरो नाम लङ्माई बिल्ले मिक्वाने थारो हो ए आनिङ्वा तु मिल्ले मिक्वाने थारो ए आनिङ्वा तु मिल्ले थ्याङ्क यू धेरै मिठो गाइदिनु भयो तपाईँले लिम्बु गीत पनि गाउन आउँदो रहेछ होइन यति मिठो गाउँछु अनि तपाईँको के छ त भविष्यमा चाहिँ तपाईँको योजना के छ पक्कै ठुलो गायिका बन्ने होला अनि ठुलो समाजसेवी बन्ने होला के छ तपाईँको भन्नुहोस् त यस्तै गायिकै बन्ने गायिकै बन्ने भनेपछि तपाईँ ठुलो गायिका बन्ने अनि पैसा कमाउने अनि पैसा के गर्ने त पैसाले घर बनाउने गाडी किन्ने घर बनाउने गाडी किन्ने है घर बनाउने गाडी किन्ने अनि अब हाम्रो समाजमा त धेरै खालको अनाथहरू छन् अपाङ्गहरू छन् होइन बाल आश्रमहरू खोल्ने होला वृद्धाश्रमहरू खोल्ने होला होइन जो पढ्न नपाएका शिक्षा नपाएका जो उपचार नपाएका जो पीडित मान्छेहरूलाई चाहिँ के गर्नुहुन्छ अपाङ्गलाई अपरेसन गरिदिन्छु र उहाँलाई जब सहयोग गरिन्छ नि तब धेरै खुसी लाग्छ अनि अब फेरि एउटा गीत सुनौँ न त अब त धेरै कुराहरू गर्नुभन्दा पनि हाम्रो दर्शक श्रोताहरूले त मङ्गेना लिम्बुजीको यति मिठो आवाज सुनिरहँ लाग्छ उहाँले धेरै तपाईँलाई जो धेरैले तपाईँलाई चाहिँ फलो गरिराख्नु भएको छ तपाईँको गीतहरू सुन्न मन पराइराख्नु भएको छ यतिखेर धेरै गीतहरू सुनाइदिएन हुन्थ्यो भन्ने लाग्छ अब फेरि अब कसको गीत सुनाउनुहुन्छ तपाईँले मेल नदीका गाउँछु पिरातीको डोरी बाँधु जस्तो लाग्यो मुटुसँग मुटु साटु जस्तो लाग्यो जिहालेर हेऱ्यो कि यो मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो पिरातीको डोरी बाँधु जस्तो लाग्यो मुटुसँग मुटु साटु जस्तो लाग्यो बैसाख बेला सोनर साथै यस्तो सङ्गिनी मैला चुम्छु माया रुम्छु यस्तो सङ्गिनी हो बैसाख बेला सोनर साथै यस्तो सङ्गिनी मैला चुम्छु माया रुम्छु यस्तो सङ्गिनी भुला भन्छन् कोही प्रेम वर्ण यहाँ सपना भन्छन् कोही प्रेम वर्ण यहाँ त्यसैले मायामा बनु जस्तो लाग्यो मुटुसँग मुटु साटु जस्तो लाग्यो पिरातीको डोरी बाँधु जस्तो लाग्यो मुटुसँग मुटु साटु
true jasto lagyo. Thank you. Sara mitho git gaidinu bha. Ani aba tapai Kathmandu ma git record garnu huncha ani aba music video banaunu huncha ani tyo sangai aba ghumnu pani parne hola Kathmandu kun kun thau haru ghumnu lagcha tapai lai yaad cha kun kun thau ghumnai parcha bhanera ghumnu lagek thau haru kun kun sunnu bhayo cha Kathmandu ko thau ta thaha chaina malai चिड़िया खान सुन्नु भएको थियो चिड़िया खान त जनावरहरुले अनि त्यहाँ पनि जानु हुन पर्छ त्यो जाने अनि काठमाडौँको घुम्ने पर्ने स्याम्पो पनि त होला नि ठुलो बुद्धको मूर्तिहरु छ त्यहाँ हैन हो त्यहाँ पनि जाने अनि त्यहाँसँगै अब नारायणी रात दरबार पनि त घुम्ने होला राजाहरु पहिले बसे गठाउँहरु पनि हैन जा पनि घुम्ने अनि नेताहरु छु अब सिंह दरबार पनि त छिर्ने होला नि नारायणी रात दरबार छिर्ने होला सबै हामी आशा गरौँ तपाईँको मिठो मिठो गीतहरू दर्शक श्रोताहरूले सुन्न रुचाइराख्नु भएको छ चाँडोभन्दा चाँडै सुन्न देख्न पाइयोस् तपाईँलाई धेरै धेरै शुभकामना छ धन्यवाद र अन्तमा यो हाम्रो सिमिक्लुङ अनलाइन टिभी हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब जति पनि तपाईँहरूले साथ सहयोग माया गरिदिनुहुन्छ त्यति नै म अगाडि बढ्नेछु र यो सिमिक्लुङ दर्पणलाई पनि अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला र हामी अन्तमा जाँदा जाँदै तपाईँको यो तपाईँ त गाउने मात्र होइन रहेछ नि त तपाईँ त अनि कमेडीमा पनि तपाईँ अभिनयमा पनि त्यत्तिकै पोख्त हुनुहुँदो रहेछ ल फुलेन्दोको आमाको पहिले सुनौँ अनि बाबाको पनि होइन ल सुनौँ त ल दर्शक श्रोताहरूले एकदम हेरेर मन उहाँले धेरै नै रुचाइराख्नु भएको छ मैले पनि हेरेको थिएँ म आफै छक्क भएको थिएँ तपाईँ नै मागेन लिम्बु नै होइन होला जस्तो लाग्थ्यो म पहिले तपाईँको इन्टरभ्यू लिइरहँदा चाहिँ धेरै लजाउनुहुन्थ्यो अहिले त यति तपाईँ यति मेच्योर भइसक्नुभयो त अब अभिनय पनि त्यत्तिकै खुलेर गर्नुहुँदो रहेछ गीत पनि त्योभन्दा धेरै राम्रो गाउनुहुँदो रहेछ ल सुनौँ न त त्यो तपाईँको अभिनय पहिले सुन्दा फुलन्दीको आमाको पहिले आमाकै भन्छ सेवारो चपेती कुमा चटपटे कान्छी मैला नु मैली आसेवारो छ है म फुलेन्दोको आमा मेरो तर्फबाट जतिले पनि मलाई हेरिराख्नु भएको छ आसेवारो छ है सबैलाई थ्याङ्क यू राम्रो तपाईँले लिम्बू भाषा पनि बोल्न आउँदो रहेछ होइन अलिअलि चाहिँ आउँछ मम्मीले त सिकाउनु हुने होला होइन सुनेरै बोलिन्छ नि ल अब फुलन्दीको बाउको पनि सुनौँ न अब आमाको मात्रै सुन्दा पनि त दर्शक श्रोता फुलन्दीको बाउको जो शुभेच्छकहरू रिसाउला फुलन्दीको बाउको पनि त सुन्नु पऱ्यो नि होइन लु त हुन्छ आन आन्दे भ्यान्थो माख्री राधाङबा सापोकिन हप्सवाङ आभेपमा लना ल हो आन याक थुम्बा पापमा भैलाङ थे पापमा सुत्क्यारी दङबा खामदम्बा पापमा भैलाङ आमदम्बा आखे चोक मारो हेके चोक मारो पातबा ओ बा फुलेन्दो कुम्बा हेनेके दम्रो आजक नानाक पेक आङ थिनु सानु हुन्छ किन मा बेखौ आन याक थुम्बा चिटाङ सिर थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो दर्शक श्रोताहरूलाई पनि धेरै नै आनन्द भयो होला इमेजिन के कल्पनै गर्न सक्दै यसो तपाईँ हुनुहुन्छ भन्ने कुरा धेरै कुरा सिक्नुभएको छ जो तपाईँको इन्टरभ्यू लिएर जो अहिलेसम्म भेट्यो यो अन्तराल यो बिचमा चाहिँ धेरै कुराहरू सिक्नुभएको छ धेरै खुसी लाग्यो अझ धेरै माथि बढ्नुपर्छ धेरै राम्रो ठुलो गायिका बन्नुपर्छ धेरै ठुलो अभिनय गर्ने एउटा यस्तो कलाकार बन्नुपर्छ तपाईँलाई फेरि पनि धेरै धेरै हाम्रो सिमिक्लुङ अनलाइन टिभीको तर्फबाट र हाम्रो जो मांगेना सङ्गीत सहकोष समितिको तर्फबाट धेरै धेरै तपाईँलाई शुभकामना छ थ्याङ्क यू जतिले पनि मेरो इन्टरभ्यू लिनुभएको छ त्यति सबैलाई पनि धन्यवाद भन्न चाहन्छु म कमेन्ट पनि गरिदियोस् सेयर पनि गरिदियोस् धेरै माया गरिदियोस् है सब्सक्राइब पनि गरिदिनुहोस् साथ सपोर्ट सबै धन्यवाद यतिखेर हाम्रो मांगेना सङ्गीत सहयोगको समितिको संयोजक विक्रम अनि भागोजीलाई पनि म स्वागत गर्दै उहाँलाई यो सङ्गीत मांगेना सङ्गीत सहयोग कोषको बारेमा के डिटेली कुराहरू राख्दिनँ हाम्रो दर्शक श्रोताहरू शुभेच्छकहरू माझ कुरा प्रष्ट पारिदिनको लागि पनि म अनुरोध गर्दछु
तपाईलाई हाम्रो यो कार्यक्रममा स्वागत छ हाम्रो सिमिकुल अनलाइन टिभीमा हार्दिक सेवारो भने मैले हाम्रा आम शुभेच्छुक दर्शक जीवहरुमा हाम्रो यो विशेष बाल प्रतिभा गायिका नानी मांगेना कुरुमाङ लिम्बुको विशेष यो राजधानी आगमनमा हामीले लामदाग सेवा गरेका छौं र विशेष उहाँकै यो एउटा कृति एल्बम विमोचन गर्ने नानीको केही संगीत क्षेत्रमा र उनको उज्जवल भविष्यको लागि केही हामीले सहयोग कोष पनि खडा गर्ने भनेर एउटा मांगेना संगीत सहयोग कोष समिति भर्खर निर्माण गरेछौँ त्यो समितिले चाहिँ आज हामीले नानीलाई भव्य त नभनौँ तर हाम्रो अन्तर्हृदयबाट नानीलाई लामदाग सेवा गरेको छौँ साथमा हाम्रो यो पार्टनर मिडिया हाम्रो सिमिक्लुङ दर्पण युट्युब अनलाइनको साथमा सहयोग लिएर आज हाम्रो यो युनिट चाहिँ हाम्रो मांगेना नानीको विशेष लामदाग सेवाको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ हाजिर भएका छौँ आज नानीलाई हामीले लामदाग सेवा गरेका छौँ यो राजधानीमा विशेष त नानीको उज्जवल भविष्यको लागि उनको एउटा प्रतिभाको कलाको सम्मानको लागि हामीले हाम्रो युनिटले के गर्न सक्छौँ भन्ने एउटा छलफल मार्फत चाहिँ बहस मार्फत चाहिँ नानीलाई आगामी 2075 को माघ पहिलो साताभित्र दुईवटा अल्बम चाहिँ प्रकाशन गर्ने एउटा आफ्नो मौलिक लिम्बू भाषाको अल्बम कृति र एउटा सुगम नेपाली सङ्गीतमा उनको स्वराङ्कन गर्ने भनेर हामीले दुईवटा कुरा चाहिँ प्रस्तावमा ल्याएर सल्लाह गरिरहेका छौँ र अहिले भर्खर हामीले मांगेना सङ्गीत सहयोग को समिति भन्ने चाहिँ एउटा समिति निर्माण गरेका छौँ आधिकारिक रूपमा कसले कसले के संयोजन पदभार ग्रहण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो हानथाप भइरहेछ आनीकानी भइरहेछ कसले के विभाग सम्हाल्ने भनेर एकअर्काप्रति हाम्रो हानथाप छ कोही पनि नेतृत्व जिम्मा लिन नचाहने ब्याकबाट मात्रै काम गर्ने भन्ने कुरामा हाम्रो तछाड मछाड छ तिमी अघि यादनजीले संयोजक भनेर मेरै टाउकोमा हालिदिनु भयो मलाई गजबलाई हाँस उठ्यो किनकि हामीले यो आधिकारिक रूपमा यसलाई अनुमोदन गरिसकेका छैन हानथाप छ तर हाम्रो यो समितिले काम गर्छ र यो समितिको एउटा हाम्रो पेज बनाएका छौँ होइन मांगेना सङ्गीत सहयोग कोष समिति भन्ने पेज र हामीले ग्रुप च्याट बनाएको छौँ यसलाई तपाईँहरूले लाइक गरिदिनु होला त्यसपछि कमेन्टहरू हुन्छ अनि हामीलाई नानीको प्रतिभाको सम्मानको लागि उनको कलाको लागि उनको गायन क्षेत्रमा हामीले जुन क्षेत्रमा उहाँलाई पुर्याउनको लागि हामीले जुन खालको एउटा प्रोसेस चालेका छौँ त्यसमा आम शुभेच्छुक जीवहरूको साथ सहयोग रहनेछ उनलाई हरेक तन मन धनले सहयोग गरिदिनुहुन्छ हामीले यसलाई नानीको दुईवटा अल्बम कीर्ति पश्चात चाहिँ हाम्रो यो समिति भङ्ग हुनेछ तर लागत उठेको बजेटको बाँकी जति रकम छ सम्पूर्ण रकम नानीको भविष्य उज्जवल भविष्यको लागि उनकै खातामा जम्मा भएको सम्पूर्ण हामी आर्थिक रकमहरू के कस्तो छ उनको जे जति लागत बजेट लाग्छ ती सबै सार्वजनिक गरेर उनकै खातामा उनकै अभिभाव आमासँग हामी जिम्मा लाउनेछौँ हस्तान्तरण गर्नेछौँ हामी यो जानकारी गराउँछौँ र आशा छ यहाँहरूको सहयोग पक्कै पनि रहनेछ नानीको उज्जवल भविष्यको लागि नानीले भविष्यमा केही गर्छिन् भन्ने हामीलाई आशा लागेको छ अलिक उनको पारिवारिक पनि अलिकति समस्या छ पापा मुङ्लान भाषिएको फर्किनु भएको छैन सम्पर्कविहीन हुनुहुन्छ र आमाको साथमा नानी एउटा बहिनी हुन्छ दुईजना छोरी आमाको साथमा छ यो सबै कुराको अभाव छ यो सबै कुराको अभावलाई पनि मध्यनजर गर्दै नानीको भविष्यको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने हाम्रो एउटा युनिटले विशेष छलफल गरेपछि ल न त केही गरौँ नानीको लागि भन्ने हामीले जुन एउटा छलफल मार्फत चाहिँ अहिले त्यो अभियानमा लागेको छौँ आशा छ पक्कै पनि यहाँहरूले यो अभियानमा हामीलाई साथ दिनुहुनेछ म तपाईँहरूसँग भारी भारी अपेक्षा राख्छु यहाँहरूले हामी ज जसलाई प्रतिनिधिको रूपमा एड गर्दै जान्छौँ ग्रुप च्याटमा शुभेच्छुक हाम्रो मध्ये सबैलाई आधिकारिक प्रतिनिधिको रूपमा उहाँहरूलाई हामी रिक्वेस्ट गर्नेछौँ र उहाँहरूको थ्रोबाट शुभेच्छुक आम साथीभाइको जति सर सहयोग छ जति तपाईँले मुठी दान हामीले यो नानीको प्रतिभाको लागि गर्नुहुन्छ त्यो सबै हामी सार्वजनिक गर्दै यहाँहरूलाई बुझाउनेछौँ भन्ने म यहाँमा विशेष हार्दिक अनुरोध गर्दै विशेष मांगेना नानी काठमाडौँमा आउनुभएको छ फेरि पनि लामदाग सेवा उनको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना दिन्छौँ साथमा गाइड गरेर ल्याइदिने हाम्रो प्रतिभावान
हाम्रो गायक संगीतकार हाम्रो लेखनाथ चेमजोङ भाइलाई चाहिँ विशेष हाम्रो तर्फबाट हाम्रो युनिटको तर्फबाट यरी यरी नोगेन आभार प्रकट गर्दछौँ। हवस् त सेवा र नोगेन जानकारीको लागि एकदम एकदम धन्यवाद छ हाम्रो संयोजकज्यूलाई। हामी एकदमै यो बसाइको हामी अन्तिममा छौँ। जो आज मांगेना लिम्बुज्यू जो हाम्रो युट्युबमा अनलाइनमा फेसबुकमा निकै भाइरल हुनुभएको छ उहाँको आज हामी स्वागतसँगै आज केही कुराहरू पनि उहाँको इन्टरभ्यू लिएका थियौँ र यतिखेर हामी अन्तिममा हाम्रो यो सिमिक्लोङ अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मांगेना लिम्बु अहिले भर्खर अब उदाउँदै हुनुहुन्छ र निकै अब उहाँ भाइरल बनिसक्नु भएको छ भने तर अझै उहाँलाई हाम्रो तपाईँ हामी सम्पूर्णको माया सल्लाह सुझाव र प्रतिक्रियाको त्यतिकै जरुर छ। तपाईँहरू यो संसारको जुन कुनामा हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँदेखि चाहिँ उहाँलाई पनि साथ दिनुहोला। थोपा थोपा मिलेर समुद्र बन्छ अरे यहाँहरूको पनि थोरै थोरै सहयोगले थोरै थोरै तपाईँहरूको सल्लाह सुझावले मायाले पक्कै पनि उहाँले एउटा सफलताको शिखर चुम्न सक्नेछिन् र यति अनुरोध गर्दै यो हाम्रो सिमिक्लोङ अनलाइन टिभीलाई सेयर कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला र क्यामरामा सेन्दो लिम्बुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो आज व्यवस्थापनमा साथ दिनुहुने मांगेना सङ्गीत सहयोग कोषका अध्यक्ष संयोजक विक्रम मने फागोज्यू लगायत गायक सङ्गीतकार जिपी नेम्बाङज्यूलाई पनि र इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। नोगेन सेवारो नमस्ते।